आज को यस कार्यक्रम जो कर्ण पुष्पलाल को 42औं स्मृति दिवस को संदर्भ में आयोजना गरिएको छ। यस कार्यक्रम को संदर्भ में म पुनः कर्ण पुष्पलाल प्रति हार्दिक श्रद्धांजलि व्यक्त गर्न चाहन्छु। कम्युनिस्ट पार्टी का संस्थापक सदस्य कर्नल बहादुर कर्माचार्य वहाँ को आज को दिन 7औं स्मृति दिवस हो। वहाँ प्रति पनि हार्दिक श्रद्धांजलि व्यक्त गर्न चाहन्छु र उहाँहरूले पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै उहाँहरूले देखाउनु भएको बाटोमा हामी सबै निष्ठाका साथ, आत्मविश्वास का साथ, पूर्ण समर्पण का साथ अगाडि बढौँ भन्ने आह्वान पनि गर्न चाहन्छु। कमरेडहरू, हामी सबैलाई थाहा छ कि 2006 साल को वैशाख 10 गते का दिन में 1949 को अप्रिल 22 तारीख का दिन में नेपाल को राजनीति में आमूल परिवर्तन को सोच र संकल्प बोकेर नेपाल कम्युनिस्ट पार्टी को स्थापना भएको थियो। र यो कम्युनिस्ट पार्टी को स्थापना गर्ने पहल गर्ने व्यक्ति कम्युनिस्ट पार्टी को पहिलो महासचिव, संस्थापक महासचिव कर्ण पुष्पलाल हुनुहुन्थ्यो र उहाँले अरु 4 जना सहयोद्धाहरूका साथमा नेपालको भूमिमा कम्युनिस्ट पार्टी को स्थापना गर्न नसकिएको अवस्थामा छिमेकी देश भारत को कलकत्ता को श्याम बजार में उहाँले कम्युनिस्ट पार्टी को स्थापना गर्नुभएको थियो। कम्युनिस्ट पार्टी को स्थापना गर्ने विचार को पनि बीजारोपण उहाँले नै गर्नुभएको थियो। उहाँले नै घोषणा पत्र को, कम्युनिस्ट घोषणा पत्र को अनुवाद पनि गर्नुभयो। जसरी कार्ल मार्क्सले, फ्रेडरिक एन्जेल्सले सन् 1848 में कम्युनिस्ट घोषणा पत्र को लेखन गरेर प्रकाशन गरेर सिङ्गो विश्वमा एउटा तरंग पैदा भयो। कम्युनिस्ट आन्दोलन को प्रचार प्रसार को अभियान चल्न थाल्यो। त्यो विचारलाई लिएर मानिसहरू संघर्षरत रहे, आन्दोलित भए, संगठन निर्माण हुन थाल्यो। सबैतिर एउटा विशाल लहर पैदा हुन थाल्यो। नेपालमा पनि त्यस्तै किसिमले 2006 साल पछि सिङ्गो देशमा तरंग पैदा भयो। तरंगित भए युवाहरू देशभरि संगठनको सञ्जाल फैलिन थाल्यो। आन्दोलनको मैदानमा मानिसहरू उत्रिन थाले र जनता जब साथमा हुन्छन् भने, परिवर्तनको निम्ति संकल्प गरेका व्यक्तिहरू जब समूहबद्ध भएर अगाडि बढ्छन् भने, त्यस्तो अवस्थामा संगठनले त्यसको नेतृत्व गर्छ भने, नेतृत्वले अगुवाई गर्छ भने त्यसले सफलता हासिल गर्नु स्वाभाविक पनि हुन्छ। कर्ण पुष्पलालले त्यतिखेर कम्युनिस्ट पार्टीलाई अगाडि बढाउने सिलसिलामा भन्नुभएको थियो कि यो कम्युनिस्ट पार्टी सर्वहाराको अग्रदल हो। यसले नेपाली समाजलाई रूपान्तरण गर्नेछ, समाजवादको दिशामा लानु पर्दछ र आज कम्युनिस्ट पार्टीको काँधमा त्यही जिम्मेवारी आएको छ। यस क्रममा हामीले धेरै उतार चढावको सामना गरेका छौं, धेरै उकाली ओह्रालीहरू पार गरेका छौं, धेरै सफलता असफलता सफलता हासिल गर्दै फेरि अगाडि बढिरहेका छौं। हामीले यस क्रममा देखेका छौं धेरै व्यक्तिहरूले त्याग, तपस्या, बलिदानको अनुपम उदाहरण प्रस्तुत गर्नुभएको छ र नयाँ नयाँ योद्धालाई अघि बढ्नका लागि उत्प्रेरित गर्नुभएको छ, उत्साहित गर्नुभएको छ र त्यही झण्डा, राष्ट्रियताको झण्डा, जनजीविकाको झण्डा, प्रजातन्त्र लोकतन्त्रको झण्डा बुलन्द गर्दै आज सिङ्गो देशमा एउटा नयाँ आशाको किरण सञ्चार भइरहेको छ। यस्तो अवस्थामा आज हामी नेपाल कम्युनिस्ट पार्टी एउटा अग्रपंक्तिमा उभिएको छ, हामी उभिएका छौँ। यो अवस्थाभित्र आज नेपाल कम्युनिस्ट पार्टी प्रति जनताले ठूलो आशा र अपेक्षा पनि गरेका छन्। उनीहरूले यही आशा र अपेक्षा गरेर अझै विश्वास समेत गरेर चुनावमा अत्यधिक ठूलो संख्यामा मत दिएर
यसलाई झन्डै 2/3 को अवस्थामा पुर्याएका पनि छन्। यो जनताको यो आशा र अपेक्षालाई हामीले पूरा गर्न सक्छौं कि सक्दैनौं? हामी पूरा गर्नका लागि परेका छौं कि छैनौं? पूरा गर्न त लागेका छौं भन्छौं, तर पूरा हुन सकिरहेको छ कि छैन? जनमानसमा कस्तो प्रभाव परेको छ? जनताका क्रिया प्रतिक्रियाहरू के छन्? जनताको अनुभूति के छ? त्यो हामी सुनिरहेका छौं कि छैनौं? जनताको हृदयको स्पन्दनहरू हामी वास्तवमा श्रवण गरिरहेका छौं कि छैनौं? हामी थाहा पाइरहेका छौं कि छैनौं? एउटा गम्भीर प्रश्न हाम्रो सामुमा उपस्थित भएको छ। सिङ्गो जनताको भावनालाई बुझ्नका लागि, चाहनालाई बुझ्नका लागि त्यसका निम्ति सिङ्गो पार्टी संगठनहरू क्रियाशील छन् कि छैनन्? पार्टी कार्यकर्ताहरू परिचालित छन् कि छैनन्? यी सबै समस्याहरूको बारेमा हामीले आज गम्भीरताका साथ चिन्तन मनन गर्नुपर्ने आवश्यकता छ। हामी आफ्नो जिम्मेवारीहरू राम्ररी पूरा गर्न सकिरहेका छौं कि छैनौं? त्यसको पनि आत्मसमीक्षा, संस्थागत समीक्षा गर्नुपर्ने, यी दुईटै हिसाबले समीक्षा गर्नुपर्ने आवश्यकता छ। त्यो समीक्षा गरिरहेका छौं कि छैन? कतै हामी समीक्षाबाट भागित रहेका छैनौं? कतै हामी छलफल बहसहरूबाट भाग्न चाहिरहेका त छैनौं? र हामीले जे सोचेका छौं त्यो मात्रै सही हो भन्ने कुरा अरूमा थोपर्न त चाहिरहेका त छैनौं? यस्ता अनेक प्रश्नहरू हाम्रो सामुमा उपस्थित भएको छ। कम्युनिस्ट आन्दोलनको लामो इतिहासको कालक्रमबाट गुज्रेर हामीले पनि धेरै धेरै अनुभवहरू हासिल गरेका छौं। नेपाल कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनका लागि पहिलो पुस्ताका नेताहरूले अवश्य पनि ऐतिहासिक योगदान पुर्याउनु भएको छ, अनुपम उदाहरण प्रस्तुत गर्नु भएको छ। त्यसैगरी दोस्रो पुस्ता, तेस्रो पुस्ता र त्यसपश्चातका पुस्ताहरूले पनि आफ्नो तर्फबाट त्यस्तै इमानदारीता र निष्ठाका साथ आफ्नो भूमिका निर्वाह गर्ने काम गर्नुभएको छ। अझै काम गर्ने कोसिस गर्नुभएको छ, काम गर्ने संकल्प गर्नुभएको छ, काम गर्नका लागि लालायित पनि हुनुहुन्छ। यी सबै सन्दर्भमा अब हामीले हाम्रा सामु रहेका चुनौतीहरू के छन्? हाम्रा सामु रहेका अप्ठ्याराहरू के छन्? हाम्रा सामु रहेका बाधा अवरोधहरू के छन्? ती सबैको राम्ररी पहिचान गर्नुपर्दछ र कम्युनिस्ट पार्टी भित्र समस्याहरू के रहेका छन्, विचारमा के समस्याहरू छन्, संगठनमा के समस्याहरू छन्, कार्यशैलीमा के समस्याहरू छन्, आचरणमा के समस्याहरू रहेका छन्, हाम्रा व्यवहारमा के समस्या रहेका छन्, यी सबै चीजहरूको सही सही मूल्याङ्कन गर्नुपर्ने आवश्यकता पर्दछ। कमरेडहरू, म धेरै लामो भन्न गइरहेको छैन। म यति भन्न चाहन्छु, यो कम्युनिस्ट आन्दोलनलाई कसैले चाहेर विसर्जनको अवस्थामा पुर्याउन सक्दैन। किनभने हामीले देखेका छौं त्यो एकीकृत भएको कम्युनिस्ट पार्टी 2022 सालमा पुग्दाखेरि झन्डै छिन्न भिन्न अवस्थामा पुगेको थियो। पहिलो पुस्ताले त्यो नसकेपछि दोस्रो पुस्ताले अग्रसरता लिने काम गरेको थियो र त्यो दोस्रो पुस्ताले फेरि कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्दै अगाडि बढाउने काममा महत्त्वपूर्ण भूमिका खेल्यो र त्यो एकीकरण गर्ने क्रममा नै पहिलो पुस्ताकालाई पनि समावेश गर्दै अगाडि बढाएर लैजाने काम गर्यो। यदि यो दोस्रो पुस्ताले सकेन भने तेस्रो चौथो पुस्ता चुप लागेर बस्दैन र बस्न पनि हुँदैन। निराश भएर बस्नुपर्ने कुनै आवश्यकता छैन। कोही कसैको दास भएर बस्न सक्दैन। नियति यस्तै छ भनेर टाउको समाएर बस्न सक्दैन। यो आन्दोलनमा नै नेपाली जनताको भविष्य छ। यो आन्दोलनमा नै हामी सबै कार्यकर्ताको भविष्य छ। यो आन्दोलनमा नै कम्युनिस्ट पार्टी प्रति शुभेच्छा राख्ने र यसका सदस्यहरू सबैको भविष्य अन्तर्निहित रहेको छ। त्यसो हुनाले नियति यस्तै हुन्छ भनेर निराश भएर बस्ने कुरा हुन सक्दैन। त्यही आत्मविश्वासका साथ अगाडि बढ्नुपर्छ। हामीले बुझ्नु पर्दछ, आन्दोलनको निम्ति व्यक्ति अपरिहार्य हुँदैन। नीति महत्त्वपूर्ण कुरा हुन्छ, विचार महत्त्वपूर्ण कुरा हुन्छ। अनि त्यही नीति विचार लिएर अनि नयाँ नेताहरू निर्माण हुन्छन्। नीति विचारको बारेमा पनि म भन्न चाहन्छु, त्यसमा पनि बहस हुन सक्दछ। यदि पद्धतिको पालना गरिन्छ भने, यदि विधिको पालना गरिन्छ भने त्यसले विचारको पनि
विचार मन्थन गर्ने काम, विचारको पनि एउटा टुङ्गो लगाउन सक्दछ। विधिको पालन गरियो भने संगठनलाई पनि सुचारू रूपमा सञ्चालन गर्न सकिन्छ। एउटा सबै चिजहरू गतिमा जान सक्दछन्, स्वाभाविक प्रक्रियामा जान सक्दछ। तर त्यो विधिको पालना गरिएन भने, म नै आई एम द स्टेट भने ठानियो भने, आफूलाई सर्वोपरि ठान्न थालियो भने, आफूलाई मात्र केन्द्रबिन्दुमा राख्न थालियो भने, आफू बाहेक दुनियाँमा कसैको केही अर्थ छैन भन्ने ठान्न थालियो र त्यस्तो अहङ्कारको भावनाबाट चल्न थालियो भने, त्यस्तो अवस्थामा त्यो व्यक्तिको पतन हुने बाहेक, त्यो प्रवृत्तिको पतन हुने बाहेक अर्को केही पनि हुँदैन। त्यसो हुनाले त्यस्तो विचार र प्रवृत्तिमा यदि हामी कोही चुर्लुममा डुबेका छौँ भने त्यसबाट हामी उम्कियौँ, जोगियौँ। समय छ, तर समय धेरै ढिला हुन थालिसकेको छ। यो आन्दोलनको हितका लागि पनि अब हामीले आफूलाई सुधारौँ, नयाँ सिराबाट अगाडि बढ्ने संकल्प गरौँ, रूपान्तरित बनाऊ हामी, रूपान्तरित हौ हामी। र नेपाली जनताको जुन नासो छ यो कम्युनिस्ट पार्टी र यो आन्दोलन, यसलाई अघि बढाएर लिएर जाने र यसलाई राम्रो हिसाबले, सुसङ्गठित हिसाबले, सुविचारित हिसाबले अघि बढाउने काम गर्नका लागि यसलाई हामी सग्लो रूपमा नै नयाँ पुस्तालाई दिने ढङ्गले सोचौँ। आफू सँगसँगै आन्दोलनलाई समाप्त पार्ने त्यस्तो मूर्खतापूर्ण काम कसैबाट नहोस्। यो मेरो शुभेच्छा हो, मेरो सद्भाव हो र मलाई लाग्दछ सबैले यो बुद्धि पुर्याउनेछ। त्यसो हुनाले तपाईहरुलाई चिन्ता छ कम्युनिस्ट पार्टी फुट्छ कि भएन? फुट्दैन। कम्युनिस्ट पार्टी फुट्नेवाला छैन। कसैले चोट्याउन खोज्यो भने एक्लिएर जाला, तर यो कम्युनिस्ट पार्टी फुटेर जानेवाला छैन, फुट्नेवाला छैन। तर हामी मध्ये केही व्यक्तिहरू कस्ता छौं भने कसैले भनिदिइहाल्यो, पत्रिकामा आइहाल्यो पार्टी फुट्छ कि भनेर, पछि डरले थर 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 कान्न थाल्छ। फर्किनु पर्ने केही आवश्यकता छैन। यो आन्दोलनलाई नयाँ उचाइमा पुर्याउने काम हामीले गरेका छौं र गर्न सक्छौं भन्ने विश्वासका साथ कम्युनिस्ट पार्टीलाई अगाडि बढाउने त्यो आठ संकल्पका साथ अगाडि बढ्नुपर्छ। कम्युनिस्ट पार्टी अगाडि बढ्छ, कम्युनिस्ट आन्दोलन अगाडि बढ्छ र नेपाली जनताको मन र विश्वास जित्ने कामका लागि फेरि पनि लागि पर्छ। अवश्य जनताका बीचमा अनेक किसिमका विचारहरू फैलिरहेका होलान्, अनेक किसिमका क्रिया प्रतिक्रियाहरू पनि होलान्। अवश्य पनि सकारात्मक रूपमा सोच्नेहरू पनि होलान्, नकारात्मक रूपमा सोच्नेहरू पनि होलान्। सही कुराको प्रचार गर्ने पनि होलान्, गलत प्रचार कुराको हल्ला गर्ने पनि होलान्, भ्रम पैदा गर्नेहरू पनि होलान्। ती भ्रम पैदा गर्नेहरूको पछाडि पर्नुपर्ने कुनै आवश्यकता छैन। कुप्रचारको पछाडि जानुपर्ने कुनै आवश्यकता छैन। कहिलेकाहीँ हामी भए नभएका कुराहरूबाट तरङ्गित हुने गर्दछ। त्यो तरङ्गित हुनुपर्ने आवश्यकता छैन। तपाईहरुले बहुत विश्वास गरेर हामीहरूलाई अगाडि बढाउनु भएको छ। त्यो विश्वासमा कुनै घात नहोस् भन्ने कुराप्रति तपाईहरु पनि सजग हुनुपर्छ र हामीले पनि त्यस्तै सजगता अपनाउनु पर्छ। यस अर्थमा यो आन्दोलनलाई अर्को नयाँ उचाइमा पुर्याउनका लागि अहिले जुन अवसर प्राप्त गरेका छौं, सरकारको विभिन्न तहहरूमा, संघीय तह होस्, प्रादेशिक तह होस् या स्थानीय तह होस्, ती सबै तहमा जनताले हामीलाई जिम्मेवारी दिएका छन्। त्यो जिम्मेवारी सुम्पेका छन् हाम्रो विचार नीति लागू गर्नका लागि, सुखी नेपाली संत नेपालको सपना साकार पार्नका लागि, समाजवादी नेपाल, समाजवादी समाजको स्थापना गर्नका लागि हामीलाई जुन जिम्मेवारी सुम्पेका छन्, त्यो जिम्मेवारी पूरा गर्नका लागि हामीले अवश्य गम्भीर बन्नुपर्छ। जिम्मेवारी बोधको भावनाका साथ अगाडि बढ्नुपर्छ। हामी कस्तो मोडेलको समाजवाद बनाउन चाहन्छौं, स्थापना गर्न चाहन्छौं, हामीले कस्तो किसिमको आर्थिक नीति अवलम्बन गर्न चाहन्छौं, कसरी नेपाली जनतालाई सबै खालका गरिबी, अभाव, बेरोजगारी र बेस्थितिबाट मुक्त गर्न चाहन्छौं, कसरी हाम्रो समाजलाई सुसंस्कृत बनाउन चाहन्छौं, कसरी जनतालाई सुसभ्य बनाउन चाहन्छौं, नयाँ संस्कार हामी कसरी दिन चाहन्छौं, ती सबैको निम्ति अगुवाई हामीले गर्नुपर्छ। विचारको अगुवाई हामीले गर्ने,
काम व्यवहारको अगुवाई हामीले गर्ने, त्यो नयाँ संस्कृतिको अगुवाई हामीले गर्ने, संगठनको नयाँ तरिकाको अगुवाई हामीले गर्ने, अनि कामको गति पनि अरु सबैलाई उछिन्ने त्यो तरिका अवलम्बन गर्ने कुराको पनि अगुवाई हामीले गर्ने काम गर्नुपर्छ। अरूबाट त्यो सम्भव छैन। नेपालको राजनीतिमा हेर्ने हो भने अरू त्यस्तो कुनै पार्टी देखा पर्दैन। नेपाली जनताको आशा भरोसाको केन्द्र यही पार्टी नेपाल कम्युनिस्ट पार्टी हो, जुन नेपाल कम्युनिस्ट पार्टीको स्थापना कर्ण पुष्पलालले गर्नुभएको थियो, नरबहादुर कर्माचार्यले गर्नुभएको थियो। त्यसो हुनाले त्यो विरासत हामीले प्राप्त गरेका छौँ। त्यो विरासतलाई हामीले कुशलताका साथ, योग्यताका साथ अघि बढाएर लानुपर्छ। यसलाई हामीले राम्रो सग्लो रूपमा अघि बढाएर लानका लागि जनताको विश्वास जित्नुपर्छ। जनताको मन र विश्वास जित्न सकियो भने अनि यो पार्टी अझै फस्टाउनेछ। यसप्रति जनता आकर्षित हुनेछन्। नयाँ नयाँ पुस्ताहरू यसमा झुम्मिनेछन्। नयाँ नयाँ कार्यकर्ताको पंक्ति तयार हुनेछ। तर ती कार्यकर्ताहरू पनि त्याग, तपस्या, बलिदानको भावनाबाट ओतप्रोत हुनु पर्दछ। हिजोको समयमा, भूमिगत कालमा, युद्धको कालमा हामी त्याग, तपस्या, बलिदानको कुरा गरिरहेका छौँ। त्यही कुराहरू चर्चा गर्छौँ। अहिले आएर सत्तामा पुगिसकेपछि त्यसलाई यदि बिर्सिन्छौँ भने त्यसपछि बुझ्नुहोला यो आन्दोलन वास्तवमा विसर्जन बाहेक अर्को कुनै परिणामतर्फ जाने छैन। त्यसो हुनाले हामीले फेरि त्यो पुरानो संस्कारलाई जगाउनु पर्यो। हामीले त्यही त्याग, त्यही तपस्या, त्यही बलिदान र उत्पादनमुखी भएर, भ्रष्टाचार मुक्त भएर, सुशासनको मान्यतालाई बोकेर, पारदर्शिताको तरिका अवलम्बन गरेर, सामूहिकताको भावनालाई अवलम्बन गरेर, सामूहिक छलफल गरेर, आम जनतालाई साथमा लिएर, सबैको साथ लिएर अनि जनताको निम्ति नै हाम्रो राजनीति हो, जनताको हितको निम्ति नै हाम्रो राजनीति हो र यो हाम्रो शासन सत्ता पनि या हामीले पाएको जिम्मेवारी पनि त्यही जनताको हित र कल्याणको निम्ति हो भन्ने भावनाका साथ, इमानदारीताका साथ हामीले लाग्नु पर्दछ। कमरेडहरू, यसपटक साउन 7 गतेका दिनमा जब हामीले स्मृति दिवसको अवसरमा चम्पादेवीमा कर्ण पुष्पलालको शालिगमा माल्यार्पण गर्यौं र कार्यक्रमको शुभारम्भ गर्यौं। त्यसपछि 18 नम्बर वडामा काठमाडौँ महानगरपालिकाको पुष्पलाल स्मृति पार्क, त्यहाँ पुष्पलाल स्मृति केन्द्रले आयोजनले निर्माण गरेको त्यहाँ पुष्पलालको शालिग, अनि त्यो शालिग सँगसँगै पार्क, अनि त्यो पार्कमा मायादेवीको मूर्ति, अनि मायादेवीसँगै सानो जन्मेको बालक बुद्धको मूर्ति, ती सबै शालिगहरूको अनावरण गर्ने क्रममा नै त्यहाँ छलफल गरेका थिए कि पुष्पलालको सम्झनामा पार्क त बनायौं, तर कम्युनिस्ट पार्टीका संस्थापक अन्य नेताहरू अनि त्यसैगरी त्यसका विभिन्न महासचिवहरू, चाहे मनमोहन अधिकारी हुनुहोस्, तुलसीलाल अमात्य हुनुहोस्, उहाँहरू सबैको पनि शालिग राख्नका लागि पारीपट्टि 15 नम्बर वडामा नदी किनारमा, विष्णुमतीको दुईटै किनारमा वास्तवमा सुन्दर पार्क बनाउन सक्यो भने, अनि त्यो पारीपट्टिको पार्कमा त्यस्तै अर्को हाम्रा नेताहरूको शालिग त्यहाँ राख्न सकियो भने, अनि त्यसको पारीपट्टि मात्रै गंगालाल, जहाँ शोभा भगवतीमा गंगालाललाई झुन्ड्याइएको थियो 1997 सालमा, ती गंगालाल र पुष्पलालको वारीपट्टि, पारीपट्टि गंगालालको, वारीपट्टि पुष्पलालको त्यहाँ हामीले पार्कहरू र शालिगहरू जुन ढङ्गले त्यहाँ काठमाडौँ महानगरपालिकाले व्यवस्थित गरेको छ, त्यो सबै देख्दाखेरि जनताहरू अत्यन्तै वास्तवमा त्यो अत्यन्तै उत्प्रेरित भएको मैले पाएँ। यसरी ती पुराना शहीदहरू जसले लोकतन्त्र प्राप्तिको निम्ति, जसले समाजवाद हासिल गर्नका निम्ति, जसले नेपाली समाजको रूपान्तरण गर्नको निम्ति, नेपाली जनता हित र कल्याण गर्नका निम्ति, नेपाली जनतालाई सबै खालका शोषण उत्पीडनबाट मुक्त गर्नका निम्ति यो जुन बाटो अवलम्बन गरे, एउटा अनुपम उदाहरण प्रस्तुत गरे, ती प्रस्तुत गरेका ती उदाहरणबाट उत्प्रेरित हुँदै धेरै धेरै नयाँ कार्यकर्ताहरू, नयाँ युवाहरू अवश्य पनि अगाडि बढ्ने यी सबै हामी सबैले आशा पनि गरिरहेका छौँ। त्यसो हुनाले आजको यो सन्दर्भमा म यति भन्न चाहन्छु, पार्टीभित्रको समस्यालाई पनि हामी बसेर छलफल गरेर हामी हल गर्ने अधिकतम कोसिस गरिरहेका छौँ। किनभने हाम्रो निम्ति व्यक्ति प्रमुख होइन, विधि प्रमुख कुरा हो, नीति प्रमुख कुरा हो, पद्धति प्रमुख कुरा हो र यो विधि पद्धतिको आधारमा नै सामूहिक निर्णयको आधारमा नै
निर्णय गर्ने र त्यसको सबैले परिपालना गर्ने यो जुन लेनवादी संगठनात्मक सिद्धान्त हाम्रो पार्टीको विधानले अगाडि सारेको छ, बहुमतको निर्णय नै पार्टीको निर्णय हुनेछ भनेर लेखेको छ, त्यसलाई सबैले सिरोपर गर्नुपर्ने हुन्छ। म मान्दिन, म मान्न बाध्य छैन, आदि इत्यादि भन्न कसैले पनि छुट पाउँदैन। मलाई लाग्दछ अवश्य पनि विजडम विल प्रिभेल, फेरि पनि बुद्धि सबैमा पलाउनेछ, सबैमा त्यो चेत पलाउनेछ। त्यसो हुनाले यति भन्न चाहन्छु कि हामी सबै जिम्मेवार भएर सोचौँ, आफूलाई अपराधी नठानौँ र सबैको बुद्धि, सबैको खुबी, सबैको क्षमता, सबैको योग्यता, सबैको आफ्नो आफ्नो भूमिकालाई सम्झना गरेर साथमा लिएर अगाडि बढौँ, कमी कमजोरीलाई सुधारौँ र हामी राम्रो हिसाबले अघि बढ्न सक्ने हो भने विचारको हिसाबले उत्कृष्ट, संगठनको हिसाबले तगडा अनेक कार्यकर्ताहरू, ओजपूर्ण कार्यकर्ताहरू, गतिशील कार्यकर्ताहरू भएको यो पार्टी वास्तवमा संगठनको हिसाबले अनि गतिशीलताको हिसाबले अनि परिणामको प्राप्तिको हिसाबले सबै हिसाबले यो श्रेष्ठ हुन सक्दछ। श्रेष्ठता देखाउन सक्यौँ भने मात्रै कम्युनिस्ट पार्टीको औचित्य रहन्छ। श्रेष्ठता व्यवहारमा साबित गर्न सकेनौँ भने कम्युनिस्ट पार्टीको औचित्य साबित गर्ने कुनै ठाउँ रहँदैन। त्यसको निम्ति लागि परौँ भन्ने कुरा राख्दै